भने सर्पहरू पनि आफ्नो जीवन जिउनको लागि उनीहरू आहाराको खाँचो पर्छ उनीहरूलाई पनि सुरक्षित र राम्रो वासस्थानको खाँचो पर्छ त्यसको सिलसिलामा उनीहरू जब यो बर्खामा पानीले आफ्नो बासस्थानहरू असुरक्षित भइसकेपछि सुरक्षित वासस्थान शीतलो ठाउँ खोज्दै उनीहरू मान्छेको घर आइपुग्छन् र स्वाभाविक त मान्छे सुत्ने आराम गर्ने भनेको जहाँ शीतलो र हावा आउने ठाउँ त्यहाँ उसले चाहिँ बसिरहेको हुन्छ चा, त्यही स्थान खोज्दै सर्प पनि आइपुग्छ र सुतेको बेलामा जब चाहिँ मान्छेको हात खुट्टाहरू चल्छ चा, जुन रेम स्लिप भन्छ अत्याधिक शरीरका भागहरू चल्ने अवस्थामा चाहिँ त्यो झुक्कियो त सर्पमाथि हाम्रो हात खुट्टा पर्छ त्यसपछि सर्पले त्यसलाई चाहिँ आफूमा भएको अट्याक स्थान छ त्यसलाई काउन्टर अट्याकको लागि उसले टोक्ने गर्छ भन्ने एउटा चा, चाहिँ थ्योरी यो छ र अर्को कुरा दिउँसो हिँड्दा अथवा राति हिँड्दाखेरि चाहिँ उनीहरूको बाटो र मान्छे हिँड्ने बाटो एउटै पर्दाखेरि उनीहरूले चाहिँ त्यसलाई आक्रमणको रूपमा लिएर प्रति आक्रमण गर्ने कुराले गर्दाखेरि उनीहरूले टोक्ने गर्छन् सामान्यतया सर्पको उद्धार गर्ने मान्छेहरूले भनेको सुनिन्छ सर्पलाई केही नगरेसम्म उसले केही गर्दैन सही कुरा हो होइन हजुर तर पनि हरेक वर्ष सर्पदंशको घटना त बढिराखेको छ हामीले के सर्पलाई चलाइराखेका छौँ कि सर्पको सङ्ख्या नै वृद्धि भएर खास के भइराखेको त्यसमा भएको के हो भने पहिला कुरा त सूचना सञ्चारको चाहिँ एक्सेस बढी भएको हो पहिला पहिला सर्पले टोकेर मान्छे मर्थे सर्पश हुन्थ्यो हु तर त्यो वास्ताको विषय नै थिएन अब त कोही ठाउँमा सर्पले टोकेर मान्छे मऱ्यो भने तुरुन्त त्यो रेडियो समाचार अनलाइन खबरमा आउँछ मान्छेहरू से चाहिँ सेन्सिटिभ धेरै भएको हो र अर्को कुरा सर्पहरू चाहिँ पनि उनीहरूको वाइल्ड लाइफ जुन चाहिँ जङ्गल वनस्पति यो पनि बिस्तारै कम हुँदै गएको हुनाले उनीहरू चाहिँ मानव बस्तीमा छिरेको हो भन्ने पनि एउटा नयाँ थ्योरी छ भन्नुको अर्थ चाहिँ उनीहरूको बासस्थान घट्दै बास। गयो हाम्रो वासस्थान अथवा हामीले चाहिँ आफ्नो दायरा फराकिलो हो त्यसकारण चाहिँ सर्प र मान्छे बिचको द्वन्द जस्तो पनि देखियो हजुर